राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको नागरिकता अवैध रहेको भन्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले रवि लामिछानेलाई अनागरिक घोषणा गरेसँगै सामाजिक सञ्जालमा रवि लामिछाने समर्थक र विरोधी बीच चर्को बहस चलिरहेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले रवि लामिछानेलाई अनागरिक घोषणा गरेसँगै रवि लामिछानेको चारवटा पद एकैसाथ गुमेको छ। सर्वोच्च अदालतको उक्त फैसलाले रवि लामिछानेको प्रतिनिधि सभा सदस्यको पद मात्र नभएर उपप्रधान तथा गृहमन्त्री, संसदीय दलको नेता र पार्टीको सभापति पद समेत गुमेको छ। नेपाली नागरिकता पुनप्राप्तिको प्रक्रियामा नगएको भन्दै सर्वोच्च अदालतले चितवन दुईबाट प्रतिनिधि सभामा निर्वाचित रवि लामिछानेको सांसद पद खारेज गरिदिएपछि सर्वोच्चको संवैधानिक इजलासको फैसलासँगै रवि लामिछानेको उपप्रधान एवं गृहमन्त्री, पार्टीको संसदीय दलको नेता, पार्टीको सभापतिको पद समेत गुमेको छ। यसरी सम्पूर्ण पद गुमाउनु पुगेपछि रवि लामिछाने समर्थकहरू अदालतप्रति आकर्षित भइरहेका छन् भने नेपालका पुराना भनिएका नेताहरूले रवि लामिछानेलाई फसाएको आरोप लगाइरहेका छन्। रवि लामिछानेले हजार खाँदैन, रवि लामिछानेले लाख खाँदैन, तर रवि लामिछाने भिआइपी ठग हो, उसले करोड खान्छ, करोड खान्छ, उसले भिआइपी ठग हो त्यो मान्छे। रवि लामिछानेले करोड खान्छ, अरब खान्छ, यो कुरा खाँदैन उसले, त्यो उसले खाँदैन। चिना मसिना नखाने, तिनलाई समाउने, चेरेप्पा पार्ने अनि करोड खाने। जो मान्छे अमेरिकाबाट रित्तो हात आएको थिए सबै गुमाएर भन्यो, अरबौँ करोडौँ रुपियाँ रवि लामिछानेलाई कसले दियो? न्युज 24 कार्यक्रम गरेका भरमा म तपाईँलाई सोध्छु, तपाईँ पत्रकारितामा कति वर्ष लाग्नुभयो? कतिवटा गाडी किन्नुभयो? कतिवटा घर बनाउनु भयो? कतिवटा अपार्टमेन्ट खरिद गर्नुभयो? यिनै युवराज सफलले रवि लामिछानेको नागरिकता अवैध रहेको भन्दै यिनलाई तत्काल सम्पूर्ण पदबाट बर्खास्त गरिपाऊ भनी सर्वोच्च अदालतमा मुद्दा दर्ता गराएका थिए। संवैधानिक इजलासले अन्ततः उनको माग बमोजिमले रवि लामिछानेको सम्पूर्ण पद गुम्ने गरी फैसला गरिदिएको छ। रवि लामिछानेको यस्तो फैसला आएसँगै चर्चित सञ्चारकर्मी रमेश प्रसाई यस्तो भन्छन्, यो सुन्नुहोस्। नमस्कार, म रमेश प्रसाई। आज सर्वोच्च अदालतको फैसलाले कानुनको पालना भयो तर न्याय भएन, किनकि लोकतन्त्रमा न्याय नाप्ने सर्वोत्कृष्ट साधन नै जनताको अभिमत हो। कानुनको एउटा सानो छिद्रमा खुराफाती षड्यन्त्रको खेती गरेर भुइँ मान्छेहरूको आशाको दियोलाई सिंह दरबारबाट मिल्काइएको छ। आज रवि लामिछानेप्रति पूर्वाग्रह राख्ने विरोधीहरूका क्लोजअप र डाबरलाल दन्तमञ्जनले तल्काउन नसकेका दाँत आज अदालतबाट आएको फैसलाबाट प्राप्त मुस्कानले तल्किरहेका होलान्। तर पूर्वाग्रही विरोधीहरू हो, दाँत तल्किए भनेर प्रसन्न नहौ, किनकि तिम्रा दाँतको तल्काईको आयु लामो छैन, त्यो चाँडै डेट एक्सपायर हुनेछ। चितवन दुईमा जब उपनिर्वाचन हुनेछ त्यति बेला त्यहाँका जनताले न्याय गर्नेछन्, किनकि जनअदालत भन्दा ठुलो ब्रह्माण्डमा कुनै अदालत छैन। सम्पूर्ण राज्य शक्ति नै रवि लामिछानेको विरुद्धमा लागेको भन्दै रवि लामिछाने समर्थकहरूले आन्दोलन गर्ने चेतावनी समेत दिइसकेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत रवि लामिछाने समर्थकहरूले यस्तो भनेका छन्, यो सुन्नुहोस्। धरानका मेयर हर्क साम्पाङ घुमौरो पारामा लेख्छन्, बुद्धको नागरिकता थियो कि थिएन? भक्ति थापा, कालु पाण्डे, बलभद्र र अमर सिंहको नागरिकता चाहिँ कुन देशको थियो? नागरिकताको प्रमाणपत्र मात्रैले देश बनाउँदैन, है गोक्ते हो भन्दै लेखेका छन्। त्यस्तै विवादित छवि बनाएका मुकुन्द घिमिरे लेख्छन्, ओलीले केटालाई उचालेर एकैचोटि गृहमन्त्री किन बनाइदिए भनेको त माथि अदालतको छतबाट बङ्गै भुइँमा पछारिदिनलाई पो रहेछ। त्यस्तै चर्चित हास्य कलाकार केदार प्रसाद घिमिरे माग्ने बुढा लेख्छन्, उपप्रधान मात्र भएका थिए, मिलाई मिलाई प्रधानमन्त्री नै बनाएर छाड्ने भए। माओवादीका पूर्व लडाकु दिलनेसानी मगर लेख्छन्, केही वर्ष अगाडि पागल जस्तो बोल्ने दिले मगरले भनेको कुरा आज सर्वोच्च अदालतले पनि भन्यो। त्यस्तै चर्चित लोक तथा दोहोरी गायक भगवान भण्डारी अमेरिकाबाट लेख्नुहुन्छ, अमेरिकाको नागरिकता पनि छैन, नेपाली नागरिक नै होइन, सबै भ्रष्टाचारीहरू खुसी भए तर मेरो लागि अत्यन्त दुःखको दिन आज। आफै चेली बेच्दै आफै फिर्ता ल्याउँदै गर्ने अनुराधा कोइरालाको भारत र नेपालको नागरिकता छ, अरू धेरै उदाहरण छन् लेखेर सकिन्न, सन्धि फसाउने त्यही अनुराधा हो, यसका लागि कानुन मुख दर्शक छ। साथी तिमी पनि अनुराधा जस्तै दलाल हुनुपर्थ्यो, कानुन लाग्ने थिएन, तिमीले देश बनाउँछु भन्यौ त्यही तिम्रो गल्ती। नोट, अनुराधा कोइराला दलाललाई भारत फिर्ता गर। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध चुनावी मैदानमा होमिएर चर्चाको शिखरमा आएका सागर ढकाल लेख्छन्, गुलेली झन तन्किएको छ, पुराना पार्टीहरूले जति गरे पनि त्यो शक्ति सजिलै चढ्ने देखिँदैन, हजारौँ परिवर्तनका शक्तिहरूको जन्म भइसकेको छ। अदालतको नजिर ठिक छ, दुःख दिने मनसाय बेठिक छ, सोच्दैछु मलाई पनि मुद्दा चाहिँ के लाग्ने होला, एउटा पार्टी व्यक्तिलाई एक ठाउँबाट रोके अर्को ठाउँबाट अर्को अनुहार पार्टी भएर फुट्छ, त्यो शक्ति रोकेर कुनै पनि हालतमा रोकिनेवाला छैन।
हामी सबै युवाहरू सानातिना प्राविधिक कारणदेखि लिएर मुद्दा मामिलामा झन् सशक्त र सजग भई अगाडि बढ्नुपर्ने देखिन्छ। यो एउटा राम्रो उदाहरण भएको छ। विदेशमा बस्ने र नेपाल फर्कन चाहने नेपालीहरूलाई झन् राम्रो पाठ भएको छ। सधैँ विदेशिएर हुँदैन, हजुर पनि अब प्रक्रिया पुर्याएर नेपाल फर्किनुहोस्, देश बनाउन आउनुहोस्। संयोगवश आज पूजा आजको कार्यक्रम सकेर चितवन रविकै क्षेत्रबाट काठमाडौँ फर्किए फेरि शुभकामना दिनै पर्ने देखियो। त्यस्तै चर्चित हास्य कलाकार दीपकराज गिरी लेख्छन् स्वागत मनाइसकेपछि बिहे रद्द भयो। अमेरिकाबाट चर्चित पत्रकार प्रेम बानिया लेख्छन् नेपालको सर्वोच्च अदालतको पछिल्लो फैसलासँगै पृथ्वीकै अनागरिक बाँचिरहेका स्टेटलेस अर्थात् राज्यविहीन साथी रवि, तपाईँले देशमा परिकल्पना नै गर्न छुटेका विषयहरू समेत उजागर गरेर देश र जनताकै लागि योगदान गरिरहनु भएको छ। मातिने वा आतिने परिस्थितिबाट बाहिर आएर संयमता र धैर्यताका साथ यो खेलमा अगाडि बढ्नुभयो भने आजका यिनै व्यवधान र अप्ठ्यारा गौडाहरू तपाईँको मात्र होइन देशकै जीवनमा इतिहास बन्नेछन्, नजिर बन्नेछन्। भोलि अर्को कोही राज्यविहीन स्टेटलेस नबनोस्का लागि आज तपाईँ स्टेटलेस हुनुभएको पनि परिवर्तनको एउटा क्रान्ति हो। फैसला अनुसार कुनै समय एकसाथ दुईवटा देशको नागरिक रहेको तपाईँ अहिले कुनै पनि देशको नागरिक हुनुहुन्न। यो आश्चर्य संसारमा विरलै मान्छेको जीवनमा मात्र हुन्छ, त्यो तपाईँ बन्नु पुग्नुभयो। तर यो समय पनि छिट्टै पार हुनेछ र हामी मिलेर परिवर्तनको यो ऐतिहासिक अठोटलाई पुरा गर्नेछौँ। केही खत्तम भइसकेको छैन, बरु झन् बलियो भएर अगाडि बढ्न तपाईँको जीवनको एउटा फिल्मले खतरनाक उपकथा पाएको छ। दुःखी हुनुपर्ने रत्तिभर कारण छैन, हामी सधैँ सँगै छौँ। यद्यपि म अलिकति पछाडि फर्कन चाहन्छु, जो बताएँ तपाईँलाई आगामी दिनमा दूरदर्शिताका साथ अगाडि बढ्न सजिलो होस्। यसरी अमेरिकाबाट चर्चित पत्रकार प्रेम बानियाले पनि रवि लामिछानेलाई सुझाव दिएका छन् भने उनले पहिले सरकारमा जानु नहुने थियो, सरकारमा गइसकेपछि देशको कानुनअनुसार नै अगाडि बढ्नुपर्ने भन्दै रवि लामिछानेलाई सुझाव दिएका छन्। नेपाली राजनीति वृत्तमा भएको विकृति विसङ्गति र भ्रष्टाचारको विरुद्ध चर्को आवाज उठाउँदै राज्यका विभिन्न निकायमा भएका भ्रष्टाचारहरू विरुद्ध पनि चर्को आवाज उठाउँदै जनतामा छुट्टै छवि छर्न सफल भएका रवि लामिछाने चितवनको निर्वाचन क्षेत्र नम्बर 2 अत्याधिक मतका साथ विजयी भएका थिए। अत्याधिक मतका साथ विजयी भएका रवि लामिछाने सरकारमा नगए हुन्थ्यो भन्ने जनताको पनि चाहना थियो, तर पनि कुनै पनि कामको डेलिभर गर्नका लागि सरकारमा जानै पर्ने बाध्यता भएका कारण रवि लामिछाने सरकारमा गएका थिए। अन्ततः उनको नागरिकता विरुद्ध मुद्दा सर्वोच्च अदालतमा पुग्यो र सर्वोच्च अदालतले रवि लामिछानेको नागरिकता उप सुनवाई गर्दै रवि लामिछानेलाई अनागरिक घोषणा गर्दै राज्यविहीन पारिदियो। यसरी सर्वोच्च अदालतले रवि लामिछानेलाई अनागरिक घोषणा गरेसँगै रवि लामिछानेको 4 पद एकैसाथ गुमेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, चितवन निर्वाचन क्षेत्र नम्बर 2 निर्वाचित प्रतिनिधि सभा सदस्य, गृह तथा उप प्रधानमन्त्री सहित 4 पद एकैसाथ गएको छ। सर्वोच्च अदालतको फैसलाप्रति यहाँहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त, नमस्कार, धन्यवाद।